यो काठमाडौँको अति व्यस्त गौशाला चोक, सवारी चाप निकै रहेकाले ट्राफिक जाम पनि उस्तै हुन्छ यहाँ। र सडकको व्यस्ततासँगै पैदल यात्रुको ओहोर दोहोर पनि बाक्लै हुन्छ यहाँ। तर व्यापारीले अतिक्रमण गरेकाले फुटपाथमा निर्धक्क हिँड्न पाइँदैन र यात्रु सडकमै ओर्लिन्छन्, जसले सवारी साधनको आवागमन प्रभावित भएको भन्दै ट्राफिक प्रहरीले फुटपाथ अतिक्रमण विरुद्ध अभियान थालेको छ। यो सोमबार साँझको दृश्य। फुटपाथको व्यापार हटाउन ट्राफिक प्रहरीलाई लडाइँ नै गर्नु पर्यो। व्यापारी कुनै पनि हालतमा नहट्ने भन्दै प्रहरीसँग प्रतिवादमा उत्रिए। चोरेको छैन, ठगेको छैन, हामीले सङ्घर्ष गरेर खान पाउनुपर्छ, मसिना छरछोरी पाल्नु छ हाम्रो पनि, किनभने हामीले दिन रात होइन बेलुका दुई घन्टा सिर्फ माग्दा पनि हामीलाई यस्तो गरिसकेपछि हामी पनि पछि हट्दैनौँ, पुलिस प्रशासन जे आए पनि हामी बरु मर्न तयार छौँ, हट्दैनौँ। यो बस बिसौनी व्यापारीको कब्जामा छ, सवारी साधन बस बिसौनीमा प्रवेश नै गर्न पाउँदैनन् र जाम हुन्छ। बढ्दो जाम घटाउन फुटपाथ व्यापारीलाई हटाउनु परेको बताउँछ ट्राफिक प्रहरी। तपाईँ देख्नुहुन्छ यहाँ छ बस स्ट्यान्ड लेखा छ, सडक विभागले तोकेको ठाउँ हो। यसमा स्पेसल्ली भाडाको गाडीहरू भित्र छिरेर यात्रुहरूलाई झार्ने र भएको यात्रुलाई टिपेर जानेलाई बनाएको ठाउँ हो यो। अब अहिले के छ भने बाटोमै पेसेन्जरहरू झारिदिने, त्यो झार्दाखेरि के हुन्छ भने कुनै कुनै पेसेन्जरहरू बच्चा पनि हुन्छन्, कुनै पेसेन्जरहरू गर्भवती हुन्छन्, कोही कुनै फरक क्षमताका हुन्छन्, त्यस्ता किसिमका यात्रुहरूलाई अर्को कुनै गाडीले ठक्कर दिएर दुर्घटना हुन सक्छ। ट्राफिक प्रहरीले फुटपाथ अतिक्रमण हटाउन नगर प्रहरीसँग समन्वयको प्रयास गर्यो तर चासो दिएनन्। सोमबार यतिसम्मको रमिता हुँदा समेत नगर प्रहरी आएन। तर नगर प्रहरी भने फुटपाथ खाली गराउने अभियानमा आफूहरू प्रतिबद्ध रहेको बताउँछ। यहाँ 5 बजे 5:30 बजे जान सक्नुहुन्छ, हाम्रो टोली त्यहाँ विद्यमान हुन्छ प्रत्येक दिन। यति बेला जानुहुन्छ भने यति बेला पनि हाम्रो टोली त्यहाँ छ। हामी राख्नुहोस् भनेर सार्वजनिक ठाउँमा कसैलाई पनि भन्दैनौँ, यो सरासर मिथ्या हो। किनभने हामी गौशाला भन्नुहुन्छ तपाईँ, चाबेल भन्नुहोस्, कोटेश्वर भन्नुहोस्, जहाँ जहाँ ठुल्ठुला चोकहरू छन्, जहाँ अलिकति पब्लिकको के अरे चाप बढी हुन्छ, त्यस्ता ठाउँमा हाम्रो पिकेटिङ ड्युटी हुन्छ, हाम्रो गाडीले गस्ती गरिरहेको हुन्छ। गौशाला मात्र होइन, राजधानीका मुख्य सवारी चाप हुने सडकका फुटपाथमा व्यापारीको रजाइ छ, जसको मार पैदल यात्रुले खेपिरहेका छन्। तर नियन्त्रण गर्ने दायित्व लिएको महानगरको भनाई मात्रै कडा, व्यवहार चाहिँ फितलो छ। क्यामेरामा MK श्रेष्ठ र माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।